दुई तिहाई को बहुमत दिएको होइन। आज ती ती पार्टी किन आज आत्मतमा भएका छन् त्यो प्रतिपक्षको कारणले होइन, उहाँहरू आफ्नै घरको झगडाले आफ्नै कारणले फुटेका छन्, टुटेका छन्, त्यसबाट हामी खुसी मनाइराखेका छैनौँ, हामी पनि खुसी भएका छैनौँ। किनभने लोकतन्त्रमा लार्जेस्ट पार्टी फुट्नु भनेको लोकतन्त्र कमजोर हुनु हो, प्रजातन्त्र कमजोर हुनु हो, त्यसकारण त्यसप्रति हामी दुखी भएका छौँ। वास्तवमा अहिले जुन हिसाबले प्रतिपक्ष सत्ता पक्षलाई सहयोग गर्दै आएको छ, रचनात्मक सहयोग गर्दै आएको छ, शालीन प्रतिपक्ष पाएको छ, त्यो अवस्थामा यो सरकारले जनताका सबै मुद्दाहरू आफूले बाचा गरेका मुद्दाहरू सम्बोधन गर्न सकिराखेको छैन भने त्यो पनि दुर्भाग्य हो। अहिले केही दिन पछाडि यही प्रतिनिधि सभामा लिपुले कालापानी र लिम्पिया धुराका बारेमा वर्तमान प्रधानमन्त्रीज्यूले प्रस्ताव ल्याउँदा सिङ्गो सभा नै प्रतिनिधि सभा नै के सत्ता के प्रतिपक्ष सबै एक मतले पास गरेका होइनन्, त्यो वास्तवमा ऐतिहासिक दिन थियो, त्यो सामान्य दिन थिएन। सत्ता पक्षले जुन सन्देश दिनुपर्ने हो त्यो प्रतिपक्षका मान्यज्यूहरूले सत्ता पक्षलाई एउटा राष्ट्रिय एकताको सन्देश दिएका थिए, राष्ट्रिय सहमतिको सन्देश दिएका थिए, तर सरकारको आफ्नै दम्भ आफ्नै घमण्डको कारणले ती सन्देशलाई क्याच गर्न सकेनन्, समेट्न सकेनन्। आज त्यस कारण यी दुर्घटनाहरू हाम्रा अगाडि आइराखेका छन्, यस कारणले ती आवाजहरू आज काठमाडौँ भेलीभित्र उठिराखेका छन्।